सिरहाको गोलबजार स्वास्थ्य चौकीमा नियमित स्वास्थ्यकर्मी उपस्थित नहुँदा उपचारमा समस्या भएको छ। स्वास्थ्य चौकीमा 6 जना दरबन्दी रहेको भए पनि स्वास्थ्यकर्मी नियमित तथा समयमा उपस्थित नहुँदा स्थानीय सेवाग्राही समस्यामा परेका हुन्। सिरहाबाट सहकर्मी मुकेश कुमार यादवको रिपोर्ट। गर्भनिरोधक संगिनी सुई लगाउन 4 दिनदेखि चौकीमा आएकी स्थानीय मेरु ठाकुर स्वास्थ्यकर्मी नभेटिएपछि फर्किनु पर्यो। संगिनी सुई लगाउनु पर्ने 12 गतिकै समय भए पनि दैनिक स्वास्थ्य चौकी दाहेको साता बित्न लाग्यो, तर स्वास्थ्यकर्मी फेला पर्न सकिनन्। के जाने डाक्टर सब कहा रहे, एकटा कान उनी साबे पर्याटल छ। 10 बजे खुल्लै हैन त हम आबै छ, 3 दिन घुम घुम के गेलिए, 3 दिन लगन टाइम खत्म भ गेल। 12 गते टाइम दिला। ठाकुर जस्तै सौनिय महरा नातिनीको खुट्टामा लागेको घाउको उपचार गर्न बिहान 10 बजे नै आए पनि 11 बजेसम्म कुरेर त्यसै फर्कनु भयो। महराले जहिले आए पनि स्वास्थ्य कर्मीहरूको पत्तै नहुने बताउनुहुन्छ। अनमी अञ्जना रायले 11 बजेपछि आएर कार्यालय खोल्नुभयो, तर स्वास्थ्य कर्मीको अत्तो पत्तो भएन। स्वास्थ्य केन्द्र प्रमुख हेल्थ असिस्टेन्ट गणेश शाह भने स्थानीय एक निजी क्लिनिकमा काम गर्ने गरेको स्थानीयहरूको भनाइ छ। स्वास्थ्य केन्द्रमा 6 जनाको दरबन्दी छ। 5 जना स्वास्थ्य कर्मी नियमित उपस्थित भए पनि समस्या नहुने स्थानीयको बुझाइ छ।